नमस्कार अनि हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? आराम रहनुहोस् है त, शुभकामना। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आजबाट चाहिँ मैले केही खास गर्ने प्रयास गरेको छु, अर्थात् मेरो लागि चाहिँ केही नयाँ गर्ने प्रयास गरेको छु। आदरणीय लेखकहरूको मिठा मिठा शब्द, अमूल्य शब्दहरूको आवाज बन्ने प्रयास। के कस्तो लाग्छ सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोस् है त। नयाँ प्रयास अन्तर्गतको पहिलो कौशली आदरणीय माला अधिकारीको उपन्यास आलय यहाँहरूमाझ प्रस्तुत गर्दैछु। आलय विक्रम सम्वत 2076 साल माघमा पहिलो संस्करण प्रकाशित भएको थियो र लेखक अमला अधिकारी मूलत काव्यकार हुन्। उहाँको यो पहिलो आख्यान हो र यो उपन्यास समर्पित छ ती घरहरूलाई जो युद्धमा भत्किए, भत्किन खोजे वा भत्किनबाट जोगिए। आमा उठेर गइसकिन्। मेरा लागि श्रृङ्गारका सामान र बालाई लिएर उनी बेलुकीसम्म आइपुग्लिन्। आमा उठेर हिँडेदेखि नै निन्द्रा त उठेको हो मनबाट। आँखा भने उठ्नै मानेका छैनन्। उग्रिएका छैनन् परेली पनि। पस्याङ्ग्रिएको ढोकाको फक्ल्याटो खुल्न नमाने झैँ टाँसिएका परेलीलाई जबरजस्ती ठेलेर उठाउँदैछु। आँखा मलाई ओछ्यानमै छाडेर कुद्छन्। भित्ताको घडीमा टाँसिन 5 पनि बजेको रहेनछ। आमाले बिर्सेर हो या जानी जानी स्विच नदाबी गइछन्। उज्यालोले कोठा घाम लागेको आँगन जस्तै छ। कुन्नी किन हो, बत्तीको उज्यालो हेरिरहन मन लागेन। ढप्काएँ दुवै परेलीका ढोका र घरक्क उघारे मनको दैलो, जसभित्र थिए भोलिकी बेहुली, जसको मन सोही घरको भित्तामा टाँसिएको थियो, जहाँ उसले 18 वसन्त हाँसेकी थिए र 18 हिउँद रोएकी पनि थिए। मन बाँधेर बाँधिँदैन तबेलाको घोडा जसरी, नथुनिन्छ पिँजडाको चरासरी। यो त त्यसै ओड्छ सिमलको भुवासरी। भोलि मेरो बिहे, पोहोर भएको सरिताको बिहे जस्तै, अघिल्लो महिना लक्ष्मीको बिहे जस्तै। उनीहरूले जस्तै गरी पर्सि बिहान मैले पनि छाडेर जानु छ यो घर। कठै लक्ष्मी त कस्तरी रोएकी थिए, अरूलाई पनि रुवाएकी थिए। तिमोरा जन्ती चाहिँ कस्ता छिल्लिएका, कसरी भन्न सकेका होलान् बेहुलीले त हर्षका आँसु झारे कि तिमीहरूलाई चाहिँ किन रुनु परेको नि? भुत्रो झार्दा हुन् हर्षका आँसु। उता बेहुलो चाहिँ मुसुमुसु हाँस्दै थियो। कस्तो अचम्म, यी केटा खलकले चाहिँ न बेहुली हुनुपर्ने न रुँदै रुँदै अर्काको घर जानुपर्ने। अर्काकी छोरी रुवाउँदै रुवाउँदै ल्यायो, आफ्नो घरमा राख्यो। त्यति मात्र हो र? त्यो बिस्ने त दिनैकाल रक्सी पिएर स्वास्नी कुट्छ रे। जात चाहिँ पाएकै हुने केटाहरूले। साँच्ची म पर्सि रुँदै रुँदै जाँदा आमा कति रोलिन्, बाबा पनि रुनु होला, बा र हजुरी पनि उसै गरी रुनु होला। यो परिवारको सूचीबाट मेरो नाम काटिने छ। म पाहुना हुनेछु। त्यसपछिका दिनमा म पाहुना, जो आउनासाथ मिठो मसिनो खुवाइन्छ र परसम्म पुर्याउन गइन्छ, जसको घोचामा अल्झिएर मेरो जामा च्यातिएको हिजै जस्तो लाग्छ। 2-4 दिनपछि म आउनासाथ तगारोले नै सोध्ला, कहिले फर्कन्छौ? यी दलिनका गौथलीहरूले सोध्लान्, के खबर ल्यायो? लौराले घोची घोची मैले तिनको गुण भत्काइदिएको बिर्सेलान् कि सम्झिरहलान्। हिजो उनीहरूका बचेर आउँदैथे गुण छाडेर। पर्सि त्यसै गरी जानु छ मैले पनि यो घर छाडेर। यिनै हातले रोपेर गोडेर ठुला पारेर फुलाएका आँगनका डिलका लालुपाते र गोदावरीहरूलाई कसरी बिदाईको हात हल्लाउँला मैले, जसलाई हिजोसम्म चुल्ठोभरि सिउरेर यही आँगनमा निर्धक्क उफ्रिएथे। पेटारी बाख्राका पाठाहरू उफ्रिए चाहिँ सम्झँदा सम्झँदै चुहिन्छन् आँखा तप्प तप्प, जसले आमाले छाडेर हिँडेको सिरानीको न्यानोपनलाई चिसो बनाइदिन्छ। बुलबुल उठ नानी, ढिलो भइसक्यो, माइजूहरू आत्तेलान्। हजुरीले मेरो आजको कामको रुटिन सम्झाइदिनु भयो पल्लो कोठाबाट। अहिले गाडी आइपुग्दैन क्या हजुरी, भर्खर 5 बज्यो, 6-9 बजी त मरे पनि आइपुग्दैन गाडी बिसीमा। हजुरीलाई आँखै नखोली समयको बोध गराइदिएँ। भित्तामा हेरेँ, घडीको सुई 5बाट 2-4 पाइला मात्र अगाडि बढेछ। काठमाडौँबाट बेलुका बस चढेका माइजूका आमा छोरीलाई बेसीघाटबाट घरसम्म ल्याउनु छ मैले। 6 बजेपछि खोटाङ, ओखलढुङ्गा, सोलुतिर जाने काठमाडौँका रात्रि बसहरू धमाधम ओर्लन थाल्छन् तर्किने बेसीमा। कुनै एकछिन सुस्ताएर चिया पिएर जान्छन् त कुनै रोक्दै नरोकी गन्तव्यतर्फ हिँड्छन्। मलाई 7 मिनट जति लाग्छ त्यहाँ पुग्न। फेरि अगाडि पुगेर नि के काम, धुलो खायो बस्यो। फेरि आँखा चिम्लेर कोल्टे फेर्छु। आमाले छोडेर गएको न्यानो सिरक मुनि अझै छ। म त्यसैमा गुटमुटिन्छु।
मन अझै के भनिरहन्छ। म कान थापेर जम्मै सुनिरहन्छु। शरीर अलि गह्रो भएको छ। घरको काममा मन पनि जाँदैन। फेरि आमाले अँध्यारै उठीवरी घर कस्यार गरेर भैँसीलाई खोले पनि बसालेर गइसकिन्। आज मैले केही नगरे पनि कसैले केही भन्दैन। पर्सिदेखि अँध्यारैमा उठ्नुपर्छ होला। पक्की घर भए त ठिकै होला। कच्ची भए बडार कुडार लिपपोत सबै गर्नु पर्ला। निन्द्रा पनि पुग्ला नपुग्ला। ढिलो उठे अल्छी बन्लान्। यता आमालाई कसले सघाउला? कसले सार्ला बाख्रा पाठा बारीमा? कसले बडार्ला घरका कुना कानादेखि आँगनका ढिलसम्म? हजुरीलाई सास फेर्न गाह्रो हुँदा कसले चलाइदेला नेबुलाइजर मेसिन? अरू त के, गाँसै अड्कियो भने कसले पानी सार्देला? म छोरो भएकी भए बुहारी भित्रिन्थे। सबै खुसी हुन्थ्यो होलान्। घरै रमाइलो हुन्थ्यो होला। छोराछोरी यहीँ जन्मिन्थे, यही आँगनमा गुच्चा खेल्थे। तर के गर्नु, म अभागी छोरी, यो घर नै शून्य पारेर जानु छ भन्न त आमाले भनेकी छन्। त बिहेपछि पनि यही घरमा बस्न सक्छेस्। तर आमाले भनेर कहाँ हुन्छ र? भूपेन्द्रले पो के भन्ने हुन्? आँखा फेरि उत्तिए घडीतिर। अब भने मलाई छाडेर कुद्ने तर्खरमा थियो घन्टा सुई। जुरुक्क उठेर सिरकी नपट्टाइ लागे ओह्रालो। यतिन्जेल त आइसक्यो कि गाडी? 6:15 भयो। 6:30, 7:30 बज्यो। मैले पर्खेको गाडी आउन निकै अबेर भयो। 1.25 घन्टाको रुङ्गाइपछि मात्र आइपुग्यो गाडी। साइरनलाई पनि ओझेल पारेर आवाज चर्कियो खलासीको। लौ है, झरौँ तर्किनी बेसी, झरौँ है झरौँ छिट्टो। गोरा पिँडोला पुरै देखाएर घुँडामाथि माथि वान पिस लगाएकी चुच्चे हिलजुत्ता गाडीको ढोकामा टक्रक टक्रक बजाउँदै अगाडि पारेर भुइँमा ओर्ली युवती भएकी मुनमुन। त्यसकै पछि पछि लङ कुर्ता र प्लाजो सुरुवाल पहिरिएकी माइजू हातमा ट्याप हालेको ब्याग समाउँदै ओर्लिन्। उहाँको रातो कपालमा कालो चस्मा अडिएको थियो। ठ्याक्कै हाम्रो रातो गाईको पिठ्यौमा काग बसे जस्तो। माइजूले भुइँमा झरि नसक्दै मेरो नमस्ते फर्काइन्। खलासीले छतबाट कफी कलरको एउटा अटैची र गिफ्ट पेपरमा प्याक गरिएको गाग्री जारी दियो। ढोकामा ढ्यापढ्याप हानेर जाउँ जाउँ गुरुजी भन्नासाथ गाडी हुइकियो। हुइकिँदै गरेको गाडीको छतमा मेरो आँखा पनि हुइकिए। यताबाट जाँदा कुखुरायुक्त पेरुङ्गा, अदुवा, भटमासका बोरा, पाकेका फर्सी आदि कोचेर लैजाने गाडीको छत फर्कँदा सुकिला सुकिला अटैची बोकेर फर्कँदो रहेछ। टाउकोमा अटैची र हातमा गाग्री बोकेर आमा छोरीलाई पछौटे बनाउँदै म पनि अघि अघि लागेँ। मनले भनिरहेथ्यो, आमाले बोलाइन् भने भरे पनि यसै गरी बाबाको सामान बोकेर अघि अघि लाग्न पाइएला। घर पुग्दा हजुरबा नुहाइवरी तिलक सिरी सकेर तुलसाको मठमा बसेर गीता पढ्दै हुनुहुँदो रहेछ। हजुरी पेटीमा बसेर चिउँडोमा लट्ठी टेकाएर हाम्रै बाटो हेरिरहनु भएको रहेछ। माइजूले तगारोबाट छिर्दै नमस्ते टक्राइन्। हजुरी र हजुरबाले पनि पालै पालो श्रीमन नारायण शब्दले पैँचो तिरेर स्वीकार्नु भयो उक्त अभिवादन। आमा छोरी फ्रेस भए। मैले चिया खाना बनाएर खुवाएँ। खाना खाइसकेपछि मुनमुनले अटैची खोली र सामानहरू देखाउन थाली। किन ल्याउनु पर्थ्यो यतिका सामान? मैले कुरा काट्दै माइजूले थप्नु भयो, बिहे त ऊ आफैको जस्तो छ भान्जी। अलिअलि चुरीफुरी छ र यसको। हिजो दिनभर लाएर सपिङ गरेकी। मुनमुनले 2 किलो जति स्याउको पोको झिकेर दिए। मैले हजुरीलाई दिएँ, भगवानलाई भोग लगाउन राख्नु भनेर। भागे काकाको छोरो भविष्य एउटा साथी समेत लिएर टुप्लुक्क आइपुग्यो। हजुरबाले रङ्गाएका सुपारीका टुक्राहरू हातमा राख्दै भन्नुभयो, निगालेर बरबोटे गाउँभरि निम्तो पुर्याउनु। भविष्य साथीसँगै खुर्रै कुदिहाल्यो बरबोटे गाउँ ताकेर। ओइ केटी, लुहेर भोलिका लागि तेरो श्रृङ्गारका सामान। प्लास्टिकको झोला खोल्दै मुनमुनले बोली। कति दुःख गरे कि आमाले ल्याइदिइहाल्थिन् नि। मैले औपचारिकता व्यक्त गरेँ। दुलै सिँगार्ने स्पेसल श्रृङ्गार काठमाडौँमा मात्र पाइन्छ के? उसले काठमाडौँको बढाइ चढाइ गरी। लक्ष्मीको बिहेमा यस्ता सामान नहुँदा पनि ऊ निकै राम्री देखिएकी थिए। मैले गाउँको श्रृङ्गार बताइदिएँ। हेर केटी, बिहेमा प्रशंसा नगरिएको सुन्दरता र ईर्ष्या नगरिएको गरगहनाको केही अर्थ रहँदैन छोरी मान्छेको जिन्दगीमा। उसले मेहेन्दीको बुट्टा भएको एउटा किताब लिए हातमा र चोइस गर भनी मलाई। मेरै चोइस अनुसारको बुट्टा मेरा हात र खुट्टामा लगाइदिने अरे। यो बुट्टा हातको हो, यो बुट्टा खुट्टाको हो। उसैले छुट्याई बुट्टाको किसिम। यो मेदी सेदी नलगाउँदा हुँदैन? मैले प्रश्न उभ्याएँ। लौ, के भन्छ यो केटी? बिहेको मेहेन्दी त जति गाढा भयो त्यति पति पत्नी बीचको सम्बन्ध गाढा हुन्छ अरे।
मेहन्दी त आजै लाउनुपर्छ। अनि त्यो चाहिँ के हो नि? अर्को किताबतिर औल्याउँदै हजुरले बोल्नुभयो। त्यो जुरोको नमुना हो आमै। भोलि म यस्तै जुरो बनाइदिन्छु बुलबुलको टाउकोमा। कुन राम्रो छ आमै? मुनमुनले हजुरीसँगै प्रतिक्रिया खोजी। हजुरी बोल्नु भएन। उसले अर्को पोकाबाट घिउ रङको चोलो र निलो लेहेङ्गा निकाली। मैले अन्दाज गर्ने नभ्याई उसैले प्रस्ट्याए, यो भोलिका लागि मेरो ड्रेस। यही ड्रेस लाएर हो बिनाजुको जुत्ता लुकाउने। 2000 त झार्छु। मुनमुन मनको लड्डु घिउसँग खान थाली। भान्जी, भोलि दिनभर तिम्रो बिहे हुनेछ। बेलुकाकै गाडीमा हामी काठमाडौँ जानु छ। बरु आजै मुनमुनलाई गाउँ डुलाइदेऊ न है। माइजूको वाक्यले भुइँ छिन्न नभ्याउँदै हजुरबाले थप्नुभयो, लैजा घुमाइदे गाउँ। भागेको दोकानमा लगेर चटपटी नि खुवाउनु है। हुन्छ भन्दै म कोठाभित्र पसे लुगा फेर्न। कोठा अझै उराहाट छ। आमा हुँदा जसरी रमाउँदैन कोठा आमा नहुँदा। मुनमुनले पनि हाम्रै कोठामा पसेर लुगा फेरी। कालो कोरियन पेन्ट र गुलाबी रङको भेस्ट जिउने कसिने गरी पहिरेर अग्ला हिलजुक्ता लगाएर मुखमा मास्क, टाउकोमा चस्मा र हातमा सानो ब्याग लिएर ऊ तयार भए गाउँ घुम्न, नयाँ अनुभव बटुल्न। मोजाको भकुन्डो खेल्दै गरेको चतुरे, पञ्चे र पिस्टारीहरूले हामीलाई अचम्म मानेर हेरिरहे। मुनमुनले मेरो हात समातेकी थिए। ऊ घरिघरि लड्थे पनि। म उठाउँथे र डुलाइरहन्थे गाउँघर। मनले भने बाबाको हात समाउने कल्पना गरिरहेकी थिए। आज 18 वर्षपछि मेरा बाबा घर आउँदै हुनुहुन्छ। आजै साँझ पख मलाई बाबाको हात समातेर यो गाउँ फेरि डुल्नु छ। मुनमुन निकै छिल्लिएर बोलिरहन्थे। अनेक भनेर जिस्काउँथे, राम्री पार्छु क्या तँलाई, कति चिन्ता गरेकी। तेरो दुलाले त स्वर्गकी अप्सरा पो हो कि भन्ने छ तँलाई। बाटामा बाख्रो, पाठो, ढुङ्गा, मुढा जे देखे पनि उसलाई थुतुनु बिगारी सेल्फी खिच्नु पर्थ्यो। किताब जत्रै मोबाइललाई लट्ठीमा टेको लगाई ऊ घरि तोरीबारी पसेर सेल्फी हानिरहेकी थिए त घरि खोलाको बगरमा। खोलाको चिल्लो ढुङ्गादेखि सल्लाका फुर्का, पारिजातका हाँगा, सिन्कौलीका जरा, अमलाका दाना, बोजो, चिराइतो भेटे जति सोहोरेको र बोकाएकी थिए उसले मलाई। उसले त कति बेर फर्कौँ भन्थ्यो होला र मैले कर गरेर छिट्टै फर्काएँ। हामी घर पुग्दा छिमेकी र काकाहरूले घर झपक्कै सिँगारिसकेका छन्। जुन्तारा युवा क्लबबाट भाडामा ल्याएको बुफरमा सुमधुर गीत बजिरहेको रहेछ। कमल, मदन र हरिले सल्लाका हाँगा र धुपीका फुर्का हालेर गेट बनाइसकेछन्। मलाई देख्न साथ जुनाले सोधी, बुलबुल, भोलिलाई माला के को बनाउने, धुपीको कि दुबोको? उसले फेरि भनी, मैले त गेटमा हालेर बाँकी रहेको धुपी माला उन्नका लागि राखिसकेँ। आमा आउनुपर्ने निर्धारित समय भइसकेको थियो, तर अझै आइपुगेकी थिएनन्। आमा बिनाको घर उसै उराट हुन्छ। मेरो आँखामा आज 3 फरक अनुहार लुकामारी गरिरहेका छन्। बाबा, आमा, सुमन सरको भाइ अर्थात् मेरो हुनेवाला दुलाहा भूपेन्द्र। बाबा, जसलाई 18 वर्षसम्म तस्बिरमा हेरेकी छु, त्यही तस्बिर आज स्वयं बाबामा अनुवाद भएर आउने दिन। उसै पनि टाँसिएको छ बाबाको अनुहार आज आँखामा। मलाई 18 वर्षसम्म बाँच्न सिकाउने मेरी आमाको अनुहारलाई आँखामा बोकेर भोलि एकै झल्को मात्र देखेको भूपेन्द्रको अनुहारलाई दिलमा टाँस्दै उनीसँग जिन्दगी गाँसेर जानु छ। मेरो गोजीको मोबाइलमा घन्टी बज्यो। नउठाइकनै पूर्वानुमान लगाएँ। आमा बाबालाई लिएर बेसीमा आइपुगिन्। अब म जानुपर्छ उनीहरूलाई लिन। सुरुवालको गोजीमा हात घुसारी मोबाइल झिकेर आँखासम्म पुर्याउँदा फोन त तिलक दाईको पो रहेछ। उनले भने म भोलि बिहान गोडा धुने बेलासम्म आइपुग्छु। तिलक दाई मेरो जेठो मामाको छोरो। द्वन्द्वकालमा माओवादीले मामाको हत्या गरेपछि हजुरबा, हजुरआमा, जेठी माइजू, कान्छा मामा, माइजू जम्मै गाउँ छाडेर सहर झरेका थिए। जेठी माइजू कुवेत जानुभएको 10 वर्ष भइसक्यो। 3-4 वर्ष अघिसम्म त चिठी, फोन आदान प्रदान हुन्थ्यो। अहिले बन्द छ। उनका 2 छोरा तिलक र दीपकलाई हजुरबाले हुर्काउनु भयो। हिजोसम्म उनीहरू दुवै सिराहाको गोल बजारमा फुलेश्वर साउको ट्रक चलाउँछन्। साउको राइस मिल पनि भएकाले प्राय धान चामल ओसार्नमै व्यस्त रहन्छन् यी 2 भाइ। बेला भएर पनि बिहे गरेका छैनन्। एउटा घडेरी छ बनेपातिर, घर आजसम्म बनाएका छैनन्। मुनमुनको ड्याडी अर्थात् मेरो कान्छो मामा वैदेशिक रोजगारीमा छन्। रुबिर दाई र कुसुम भाउजू गैर सरकारी कार्यालयमा जागिरे छन्। 1-2 टुक्रा घडेरी किने पनि घर बनाएका छैनन्। माइजू भन्छन् घर बनाउनु भन्दा भाडामा बस्नै फाइदा छ।
कोटेश्वरको भव्य महलको एउटा फ्ल्याट लिएर बसेका कान्छी माइजूको परिवारको विलासिताको त कुरा गरी साध्य नै छैन। उनीहरूको भाडाको घरमा भएका जति सामान त हाम्रो भाग्य काकाको पसलमा पनि छैन होला। माइजू भन्छन् हिन्दी सिरियल हेर्न नपाउने हो भने त म दिनहरू कसरी बिताउँथे होला। गाउँबाट विस्थापित भएर हिँडेपछि हाम्रा मावली खलक गाउँ फर्केका थिएनन्। खेतबारी उतै बसी बेचबिखन गरे पनि घर घडेरीमा दुबो उम्रेको छ। मुनमुन गाउँमा जन्मे पनि सहरमै हुर्की। सानैदेखि राम्रो स्कुलमा पढी। हाल नाम चलेको कलेजमा स्नातक गर्दैछ। ब्युटी पार्लरको काम पनि सिकेकी मुनमुनसित केही वर्षदेखि मेरो निकै घनिष्ठता छ। भन्न त उसले एसएलसी पछिको पढाइ काठमाडौँतिरै अघि बढाउन पनि कर गरेकी हुँ मलाई। तर घरमा आमालाई सघाउने कोही हुँदैनन् भनेर मन मारेकी थिएँ मैले। 2-4 महिनाको फरकमा जन्मेका हुनाले फोनमा पनि भेटमा पनि हामी एकअर्कालाई त नै भनेर सम्बोधन गर्छौँ। आज मैले ऊ जन्मेको बरबोटे गाउँको जीर्ण र खण्डहर घर पनि देखाइदिएँ। घर पुग्नासाथ मुनमुन माइजूलाई मोबाइलमा खिचेको आफू जन्मेको घरको तस्बिर देखाउन थाले। माइजूको चेहरा निकै उदास देखियो त्यतिखेर। मेरो गोडा धुने न्युले वर्षौँपछि माइजू यस गाउँमा फर्कनु भएको थिएन। मेरा मावलीले भान्जीप्रतिको उत्तरदायित्व कतिको पुरा गरे। मैले त्यसको चासो कहिल्यै राखिनँ। उनीहरू मेरा गोडा धुन आइपुगे। मावली खलकले गोडा धोइ नसकी भोलि अरू कसैलाई हात हाल्न दिँदैनन्। यही अधिकार प्रयोग गर्न आएकी छिन्। मेरा लागि यही ठुलो। आज बाबा पनि आउनुहुन्छ। सिमानामा उभिँदा उभिँदा उहाँका 18 वर्ष बिते। आमाले भनेकी यसो भएर पनि आजको दिन खास लागेको हो मलाई। अरूका छोराछोरीले जन्मेको 18 सेकेन्डमै आफ्ना बाबालाई भेट्टाउँछन्। तर मै मात्र त्यस्तो अभागी छोरी हुँ जो जन्मेको 18 वर्षपछि आज पहिलो पटक भेट्दैछु बाबालाई। म अभागी कि मेरो बाबा भाग्यमानी? म अभागी भए खै त मैले उहाँलाई झिझोल्न पाएको। अनि खै त मैले सुसु गरेर दङदङती गनाएको ओछ्यानमा उहाँले सुत्नु परेको। बाबा भाग्यमानी भएको भए खै त म सँगसँगै घैया रानी खेल्न पाएको। खै त घोडा बनेर काँधकी छोरीलाई हट घोडा हट भन्न पाएको। आमाले भनेअनुसार उहाँले सबैभन्दा मन पराइएको नाम रे मेरो। यसको अर्थ म बाबाको मन परेको खास मान्छे रहेछु। 18औं वर्षदेखि बाबाको प्रतीक्षामा अनसन बसिरहेका छन् मेरा रहरीला 2 आँखा। मलाई चौपट्टै माया गर्ने बाबा जसलाई फोटोमा मात्रै देखेकी छु। त्यही तस्बिरको मान्छेसँग आज प्रथम पटक साक्षात्कार हुने दिन। गुडिया, कपडा, जुत्तामा प्राप्त गरिएका माया आज स्वयं बाबामा अनुवाद भएर आउने दिन। आज बिहानैदेखि अनेक कल्पनाहरू जिज्ञासाको सगरमाथा चढ्दै र झर्दै गरिरहेका छन्। समयले पनि कस्तो अवस्थामा भेटाउने साइज जुराइदियो। बल्ल बल्ल भेटेको बाबालाई आँखाले अगौन्जेली हेर्न पनि नभ्याई यो घर र बाबालाई छाडेर जानुपर्ने भयो। प्यारको आँगनमा रहरका बिस्कुन सँगसँगै फिजाउन र उठाउन कति बेर पो भ्याउँछौँ होला र बाउछोरीले। जे होस्, आजदेखि यो घरले परदेशी सदस्य पाउनेछ। आमाले एक्लै बेहोरेको घरमुलीको कर्तव्य अब आधा आधा हुनेछ। सोच्दा सोच्दै एकदम लखतरान हुन्छु म। बाबा आउनासाथ उहाँको हात समाएर एक फोनको गाउँ पनि नचाहरी छुट्टिन जानु त? यो सब गर्न मेरो मनले मानिरहेकै छैन। जसरी पहिलो पटक आएको ग्राहकलाई उधारो दिन मान्दैन पसलले। दिन बिस्तारै ढल्कँदैछ। एक जुवा घाम पनि बाँकी छैन आकाशमा। यता घरका पाहुनाहरूको चाप निकै बढिरहेको छ। घर सिँगार्नमा कुनै कसर बाँकी राखेका छैनन् छिमेकीले। छर छिमेक र आफ्नाहरूलाई आजै भोज खुवाउने कार्यक्रम पनि छ। कोही खसी काटेर बेसार र खरानीको रङ बनाएर दल्दैछन्। भान्सेहरू भान्सामा छन्। आँगनमा त्रिपाल टाँगेर भतेर पकाउने ठाउँ बनाइएको छ। धुवा रुमलिएको छ चारैतिर। मुनमुनले माइजूसँग भनी, ए बुढी माउ, कसरी बस्न सकेको यस्तो धुवामा? आफ्नो त हालतै खराब भइसक्यो। मैला समूहबाट ल्याइएका थाल र गिलासले घर भरिए तापनि भोलि जन्तीलाई अचार बाँड्न रङ्गीन सिन्काले बोहता गाँच्नमै व्यस्त छन् बुढी आमाहरू। कसार बटार्न र लगन गर्न कन्ने केटी तयार भए त? अनि निम्तोको सुपारी सबैतिर पुग्यो त? हजुरबा सतर्क गराउँदै हुनुहुन्छ उताबाट। मलाई भने कता कता डर पनि लाग्न थालिसक्यो। आमा कहाँ हराइन्? बाबा किन अझसम्म आइपुग्नु भएन? फेरि बाबाको कुरा किन गर्दैनन् कोही? उता मुनमुन भने झर्कै लाग्ने गरी भट्ट्याउँदैछ। लेखकको लाली गुराँस जस्तै बनाउँछु के तेरो ओठ, मार्फाको स्याउ जस्तै बनाउँछु तेरो गाला, आकाशको तारा जस्तै लहरे बिन्दी सजाइदिन्छु तेरो निधारमा। मेरो मनले केहीलाई पनि छुँदैन, अर्थात् म कसैको कुरा सुनिरहेकी छैन। हुन त म भए पनि नभए पनि यो घरलाई के फरक पर्छ र? यसै गरी उफ्रिरहला नागनमा पाठा।
मुस्कुराइरहला तुलसीको मठ। उस्तै मिठो लयमा सुसेलिरहला तल सल्लाघारीमा बतास। बुलबुल, साँझ पर्यो, साँझ बत्ती झुल्का नानी। हजुरीको यो वाक्यसँगै मेरा कल्पनाहरू मस्तिष्कमा आउनु र जानुको क्रम भङ्ग हुन्छ। आफ्नो अगाडि तेर्सिएको उही अत्यास लाग्दो झम्के साँझ झन् टोक्लाजै गरेर आइलाग्छ म माथि। आमा सधैँ साँझमा साँझ बत्ती झुल्क्याउन गर्नुहुन्थ्यो दियोमा। पहिलेको घर 3 तले थियो। बुइगलमा चिन छोपेर केही सामानहरू राखिन्थ्यो। त्यो मुनिको तलो, जसलाई हामी माथेड भन्थ्यौँ, त्यहाँ धान राख्ने बकारी थियो। एक कुनामा बाँसको भाटाले टाटी बनाएर बारिएको कोठा थियो, जहाँ हामी आमा छोरी सुत्थ्यौँ। खाली भुइँमा एउटा पुरानो सन्दुक थियो, जहाँ कागजपत्रहरू, मेरा खेलौना, हजुरबाका दबाईका सिसी इत्यादि हुन्थे। भुइँतलामा कोठा बारिएको थिएन। एउटा अँगेनो, एउटा चुलो, बीचमा अम्खरो राख्ने सानो आँटी, एउटा गग्रेटो, लिस्नुमुनि बाख्राका पाठा छोप्ने ठाउँ, अलि पर लैनो बाछो बाँध्ने किलो थियो। नजिकै एउटा ठुलो जाँतो र बाहिर दलानमा ढिकी, चुलापट्टिको भाग अग्लो पारेर लिउन छापिएको। त्यही कुनामा राखिन्थे सामल, पिठोका डालाहरू। छेउमा भात खान बस्ने ठाउँ थियो। चुलोमाथि एउटा ठुलो खोपा थियो। खोपामा आमा शिवजीको फोटो राखेर पूजा गर्थे। खोपामाथि माटाको दियो गर्थ्यो। त्यसमा हरेक साँझ दियो बालिन्थ्यो। चारैतिर ढुङ्गाको गारो लगाइएको उक्त घरमा खाँबा थिएनन्। अहिलेको घर बेग्लै छ। बालुवा, रड र इट्टा प्रयोग गरेर बनाइएको 3 कोठे घर छ, छानु जस्ताले छाएको। एउटा कोठा भान्सामा प्रयोग हुन्छ। चामलका बोरा, तरकारीहरू पनि राखिन्छ। सानो एउटा मात्रै चुलो छ। चुलोमाथि उही पहिलेको जत्रै खोपा छ, जसलाई हामी भगवानको खोपा भन्छौँ। खोपामाथि सिमेन्टको दियो गर्छ, जहाँ मेरी आमा सधैँ साँझ बत्ती बाल्छिन्। आमा नछुने हुँदा मैले नै दियो बत्ती सल्काउँदै आएको छु। बाँकी 2वटा कोठामध्ये एउटामा हामी आमा छोरी सुत्छौँ, अर्कोमा हजुरी र हजुरबा। आज फेरि दियो सल्काउने पालो मेरो परेको छ। खोपामा राखिएका बट्टाबाट एक जोड बत्ती झिकेर त्यही भएको सलाइकोरी दियो सल्काउँछु। हात निकै काँपेको जस्तो अनुभव हुन्छ। खोपामाथि 2 छेउमा काँटी ठोकेर पर्दा टाँगिएको छ। आज किन स्वाट्ट पर्दा खोलेर चियाउन मन लाग्छ। यसअघि कहिल्यै वास्ता गरेकी थिइनँ। हुन त म मूर्ति पूजालाई मान्यता दिने मान्छे होइन, तर आमाको निजी स्वभावमाथि कहिले औँला उठाइन रुचाइन। त्यसो त आमा कहिले मन्दिर गएको पनि मलाई हिक्का छैन, तर यो खोपामा भने सधैँ पूजा गर्थिन्। आजसम्म कहिले नउठाएको पर्दा उठाएर उनैको भगवानसँग आज आमाको खबर सोध्न मन लाग्यो। स्वार्रै पर्दा तानेर एक छेउ लगाएपछि देखेँ पातलो प्रेमको शिवजीको तस्बिर। त्यसलाई उठाएर हेर्न खोज्दा आँखा भित्रसम्म पुगे। क्रमशः खोतल्दै गएँ। भेटिए बाबाको तस्बिर भएको मोटो फ्रेम र एक मुड्की बाक्लो डायरी। खुट्टा टेकिएकै ठाउँमा लगलग काम्न थाल्यो। मनमा भाउन्न छुट्यो। एकैचोटि 1000 प्रश्न उभिए र ती जम्मै प्रश्नहरू एकै स्वरमा खोपासँग उत्तर सोध्न झम्टिए। कोठामा खुल्लै रूपमा पनि राखिएको थियो यो फोटो। यहाँ यसरी लुकाएर पूजा गर्नुको के तुक हुन सक्छ? मलाई आमाप्रति नै शङ्का लाग्यो। एकपटक स्कुलमा नयाँ सरले बाबाको नाम सोध्नुभयो। मैले भने अमन शर्मा। उहाँले फेरि सोध्नुभयो, के गर्नुहुन्छ? यसको उत्तर दिनै नभ्याई हेड सरले उहाँलाई बोलाएर लैजानुभयो। त्यसपछि हाम्रो यस विषयमा कुरा भएन। किन सोध्नु भएन त्यो दिनपछि उहाँले मेरो बाबाको बारेमा सम्झेर आज म छक्क परेकी छु। मलाई यति बेला त्यो रहस्य पत्ता लगाउने मन भयो। आमा एकदमै स्वाभाविक छिन्। कतिचोटि त उनले बाबाले पठाएको भनेर खेलौनाहरू, जुत्ताहरू, खानेकुराहरू ल्याइदिएकी पनि हुन्। उनको मुहारमा उदासीनता पनि कहिले देखिन मैले। यो कुन कारण हुन सक्छ? आफ्नो लोग्नेको फोटो आफ्नै छोरीबाट समेत लुकाएर राख्नुपर्ने अनि सिन्दुर पोथे यथावत राख्नुपर्ने? पहिले आमासँग कुनै शङ्का लागेकै थिएन। लागेको भए म सोध्थेँ, उहिले पत्ता लगाइसक्थे रहस्य। आमा घरिघरि भन्थिन्, बाबाको जागिर सिमानामा छ। बेला बेलामा घर आउँदा बैरीले आँखा लगाउँछन् हामी माथि, हाम्रो देशमाथि। उहाँहरू निदाउनु भयो भने चोरेर लान्छन् हाम्रा अधिकारहरू। त्यसैले अहोरात्र खटेर बाबा देशको सुरक्षा गर्नुहुन्छ। मैले कहिल्यै सोधिनँ कुन सिमानामा हुनुहुन्छ बाबा। यति सोचे विदेशी हस्तक्षेप विरुद्ध दह्रो खम्बा भएर उभिनु भएको होला किल्लामा, जसरी उभिन्छ छिमेकीको साँधमा ढुङ्गाको स्तम्भ। मेरो मनमा एक्कासी अनौठो भयले छोप्छ। कतै गोविन्द गौतम जस्तै गरी सिमानामा ढल्नु त भएन बाबा? तुरुन्तै यो अपसकुन कष्ट हटाउँछु मनबाट। मन पनि फेरि कुद्छ कल्पनाको अर्को फेर समातेर।
बाबा कतै सामाजिक अपराधी पो हो कि जो वर्षौँदेखि जेल जीवन बिताइरहेका छन्? यो कल्पना यथार्थको निकै नजिक लाग्छ। बेला बेलामा आमा भेट्न जानु, घरमा मिठो मसिनो पाक्दा लगिदिनु जस्ता घटना यसका प्रमाण हुन सक्छ। जे होस्, आमाले निकै गहिरो रहस्य लुकाएकी रहेछन् आफैभित्र। मैले सिर्फ बाहिरी आवरण हेरेकी रहेछु। उनको हँसिलो अनुहारभित्र अरू केही विषाक्तहरू पनि होलान् भनेर मैले कहिल्यै सोचेकी रहेनछु। उनको अवस्थामाथि शङ्का निकाल्ने हिम्मतै कहिले गरिनछु। जसरी ओथारो बसेको पोथी चल्लाको रल्नु अघि आफ्नो नरम भुवाभित्र फुललाई लुटुपुटु पारी राख्छे, फुललाई बाहिर निस्कनै दिन्न, त्यसै गरी नै छोपिछन् आमाले रहस्य। आमाको बाहिरी आवरण हेरेर मैले उनलाई अर्कै अन्दाज लगाएछु। जसरी बन्द सोलीको ढकनीको फुलबुट्टे पछ्यौरा हेरी भित्र अनेक कोसेलीको अन्दाज लगाइन्छ। चिउरा, कुराउनी, घिउ, मह, सेलरोटी, अनर्सा, अर्सा, बाबर इत्यादि। आज मलाई यही डायरीको सोलीभित्र छिरेर उनको वास्तविकता पत्ता लगाउनु छ, खोतल्नु छ हरेक पोकाहरू र आफूलाई बाहिर निकाल्नु छ यो रहस्यको जालोबाट। यतिखेर डायरी मेरो हातमा छ, अग्लो पहाड भएर उभिएको छ, जसले मलाई स्वयं छेलिदिएको छ आफैबाट। मैले बिर्सिएकी छु म भोलिकी बेहुली हुँ, आज कसारे भतेर छ भन्ने कुरा। मधुरो हुँदै गएको छ डेकको चर्को आवाज पनि। यो मखमली आजसम्म एक्लै छ, यो मखमली अरूभन्दा बेग्लै छ। कहाँ कहाँ बजेको जस्तो लाग्दैछ त्यो। कम्मर मर्काउँदै नाचिरहेका सुना, पारू, दिपा, भावनाहरूलाई धमिलो प्रकाशमा केही देखे जस्तो मात्र लाग्छ। यी जम्मै कोलाहालबाट भगाएर आँखा पुनः छुट्याउँछु आँगनको तगारोसम्म, आमा आइन् कि भनेर। नदेखेपछि तुरुन्त फर्किएर आँखा डायरीमा, तर पल्टाउने हिम्मत जुटाउनै सकिन। मुटु बाहिर निक्लेला जस्तो गरी उफ्रन्छ। देब्रे हातले छातीलाई थिचेर आँखा चिम्लन्छु, उही दृश्य नाचिरहन्छन् आँखामा। बिहान 4 बजे उठेर कपाल कोरेर एक चिम्टी सिन्दुर लगाएर उही भान्टा रङको साडी र उस्तै ढाकाको कलरवाला चोलर लगाएर आमा निस्किएकी थिए कोठाबाट। बाबालाई लिन जान्छु भनेर सोचेकी थिए। बाबालाई लिन जानु स्वाभाविक छ, उहाँले छाडेको समयको जस्तो गाउँ छैन अहिले। पर मूल बाटोमा आफ्नो मालिकलाई देख्न साथ बाँ गरेर कराउने गाई पनि छैन अचेल। नयाँ संरचनामा गाउँ अर्कै भएको छ। त्यति बेला धान फल्ने खेतमा अहिले मोटर गुडेका छन्। त्यतिखेरको बाँझो चौरमा अहिले अमृसो झुलेका छन्। त्यतिखेरका रित्ता बेसीहरूमा अहिले खचाखच घरहरू र पसलहरू छन्। बरपिपल काटिएर रित्ता भएका चौताराहरूमा नयाँ बिरुवाहरू हुर्कँदैछन्। हाम्रो पुरानो घडेरीमा यतिखेर खानेपानीको ठुलो ट्याङ्की छ। तल पानी घट्टामा जाँदा आउँदा धोक्रो बिसाउने स्वाराको ठुलो ढुङ्गो डोजरले पल्टाएर खनेको नयाँ घडेरीमा अहिले हाम्रो घर छ। बाबा यतिका वर्षपछि आउनासाथ झट्ट हाम्रो घरसम्म पुग्ने बाटो पहिलाउन नसक्नुहोला। फेरि कसैलाई सोद्धा पनि बाबाले उही पुरातन गाविसको वडा नम्बर 4 सोध्नुहोला। कसले देखाइदिन्छ त्यो इतिहास भइसकेको ठेगाना? कसले बताइदिन्छ नवनिर्मित गाउँपालिकाको वडा नम्बर 11 मा हाम्रो घर भएको कुरा? यसकारण आमा लिन जानु स्वाभाविकै थियो। गइन्, जान त गइन्, तर किन अहिलेसम्म आएनन्? यतिखेर बेलुकी आमाको अनि अभिभावकको सबैभन्दा धेरै खाँचो छ यो घरमा। यत्रा असरल कोसेली पात भित्र्याउनु छ, पाहुनालाई खानपानको व्यवस्था मिलाउनु छ, कता कता निम्तो गर्न बाँकी छ, हिसाब राख्नु छ, त्यता दौडिनु छ, गर्नु छ भोलिको बिहेको प्रबन्ध। अनेक छन् उनका काम। उनको खाँचो छ आज घरमा। कल्पना अघिकै खुड्किलोमा पुगेर टक्क अडिन्छ। कुन सामाजिक अपराध गर्नुभयो बाबाले? अथवा कुन प्रपञ्चमा फस्नुभयो र जेल पर्नुभयो? बडो कष्टले आफ्नो जेल जीवन गुजारेर उहाँ आज जेलमुक्त हुँदै हुनुहुन्छ त। त्यही भएर यो समयावधि जोड घटाउ गरेर आमाले पहिले भनेकी हुन् त, तेरो बिहेमा मात्र बाबा आउनुहुन्छ। बाबा आज जेलमुक्त हुनुहुनेछ। सरकारले अलि ढिला गर्यो होला, फलामे तालचा खुल्दिन। त्यही भएर 12 बजेको अन्तिम गाडी पनि छुट्यो होला। 12 बजेपछि सदरमुकामबाट गाउँ आउने गाडी छैनन्। बरु आज उतै बसेर भोलि बिहानै काठमाडौँबाट आउने रात्रि बस चढेर 5 बजे आइपुग्नुहुन्छ होला बाआमा। एउटा झिनो आशाको रक्त सञ्चार भयो नशा नशामा। अनायासै रहरको फलाम बतासिएर कुद्यो र ट्याप्प टाँसियो बाबा नामको चुम्बकसँग। सोचे भोलि बाबासँग यसरी टाँसिएर बस्छु कि दुला पनि ईर्ष्याले भुतुक्कै बनुन्। खल्तीको मोबाइल झिकेर नम्बर डायल गर्छु। मोबाइल फेरि उही शब्दहरू बज्छ। तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। आउन भ्याइएन त फोन गर्दा भइहाल्थ्यो नि। लौ
उता टावर रहेनछ अरे मोबाइलको, त्यत्रा ल्यान्डलाइन छन्, अथवा कसैको अर्को कम्पनीको सिमवाला मोबाइलबाट फोन गरेकी भए पनि त हुन्थ्यो नि। मेरो फोन आखिर चालु नै छ। दिनभर कति साथीहरूले फोन गरेर शुभकामना दिएछन्। त्यो खास दिनमा किन यस्तो उदासीनता? सम्पर्क नहुनेले आमालाई झन रहस्यमय बनाइदियो। मनमा यही प्रश्न फलामे झिर भएर घोच्न थाल्यो। के आमा भन्नु नै रहस्यको पोको हो? हातमा एक मुड्की मोटो डायरी छ। त्यसलाई पल्टाउँदा पो केही खुल्छ कि? मनमा एउटा समाधानको विकल्प उभिन्छ। हिम्मत गरेर पर्लक्क पल्टाउँछु डायरी। फ्यात्त भुइँमा खस्छ एउटा पुरानो अनि मैलो खाम। म उभिएर भुइँको खामको सुन्दर अक्षर पढ्छु। पठाउनेको नाम अमन शर्मा, पाउने माला छेत्री। प्रश्नै छ, चिठी बाबाले पठाउनु भएको हो आमालाई। तर यति पुरानो? ज्यादै प्यारले पढ्दा पढ्दा हातको मैल सरेर यति पुरानो जस्तो देखिए पो होला कि? यति बेरसम्म मनमा उठेका तर्कनाहरूको उत्तर अब यही खोज्छु। भुइँको खाम उठाएर हातसम्म ल्याइ पुर्याउँदा अनेक सोच्न भ्याइसक्छ यो मनले। बिस्तारै खोल्छु खाम। पल्टाइएको ठुलो ताउ कागज पल्टाएर चिठी पढ्न थाल्छु।